सबभन्दा पहिले यो भगुण्डे बेसी जगदेश्वर महादेव को काखमा यो बुद्ध भूमि यो त्रिवेणी धाम यसको शिवे भूमि आए जलदेवी वनदेवी थानी मानी मण्डली झाँक्री सबैलाई प्रणाम गर्दछु। नवनाथ चौरासी सिद्ध महासिद्ध योगी गुरु गोरखनाथलाई प्रणाम गर्दछु। त्यसपछि आजको यस कार्यक्रमका सभापतिज्यू र समुपस्थित धर्मप्रेमी संस्कृति प्रेमी राष्ट्रप्रेमी भद्र महिला तथा सज्जन वृन्दमा हार्दिक नमन अर्पण गर्दछु। अहिले हामी जुन भूमिमा बस्दछौँ त्यसलाई भूगोलको भाषामा एसिया महाद्वीप भन्दछ, हिन्दू धर्म त्यसलाई जम्बुद्वीप भनेर भनेको छ, लामाको भाषा र लामाको शास्त्रमा जम्बुलिङ भन्छ, संस्कृतमा द्वीप लामा भाषामा लिङ, जम्बुद्वीप भनेर जम्बुलिङ भन्ने एउटै हो। त्यसमा चाहिँ ठुलो जम्बु भनेको जमुना अथवा जामुनको रूप थियो, त्यस कारणले त्यो द्वीपको नाम जम्बुद्वीप कहलायो भनेको छ। त्यो पृथ्वीका सात द्वीपमध्ये एउटा द्वीप हो सालमली द्वीप, ठुलो सिमलको रुख भएको हुनाले त्यसलाई सालमली द्वीप भनेको छ। यो जम्बुद्वीपमा सालमली द्वीपको प्रतीकको रूपमा सिमलको बुटो उम्रेको छ, त्यो सिमलको बुटो ढाल्दा हुँदैन, त्यो सालमली द्वीपको प्रतीक हो। जब नेपालको पहाडमा सिमल फुलेर त्यसको भुवा हावाले उडाउँदै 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 भोट खोलामा लग्यो भने लौ अब पहाडका मान्छेहरू ढाकर बोकेर चामलसँग नुन साट्न आउँछ भन्छन् भोटखोलाका मान्छेले, त्यो उहिलेको कुरो। भोट र पहाडको अन्तर सम्बन्ध यस्तो, त्यस्तै अब यहाँ पिपलको रुख छ, हिन्दू धर्ममा जसलाई चाहिँ नि भगवान् विष्णुको प्रतीकको रूपमा मानेको छ, बौद्ध धर्ममा त्यसलाई बोधि वृक्ष भनेर भनेको छ, र हामीले पुरै इतिहास पढेकै छैनौँ। भगवान् बुद्ध पनि भ्रम हुनुहुँदो रहेछ, कन्फ्युजमा हुनुहुँदो रहेछ। हामी के भन्छौँ भन्दाखेरि भगवान् बुद्ध लुम्बिनीमा जन्मनु भयो, कपिल वस्तु महानगरका शुद्धोधन महाराजका छोरा, ज्ञान खोज्न भारत जानुभयो। अहिले जसलाई फल्गु नदी भनेर भन्छन् त्यतिखेर निरञ्जना नदी उरु बेला तीर्थमा वैशाख पूर्णिमाको ब्रह्म मुहूर्तमा पिपलको रुख मुन्तेर बोधि ज्ञान प्राप्त गर्यो भनेर भन्छन्, तर त्यो कुरो होइन रहेछ। भगवान् बुद्ध घर छोडेर जानुभयो ज्ञानको खोजीको लागि, र वैशाख शुक्ल पूर्णिमाको ब्रह्म मुहूर्त भनेको 4 बजेको समयमा उहाँलाई अङ्ग्रेजीमा भन्नुपर्दा के रियलाइज भयो भने, ओहो बोधि ज्ञान भनेको मैले जुन ज्ञान खोजेँ, बोधि ज्ञान भनेको त अघि कपिल वस्तु महानगरमा पिताजी शुद्धोधन महाराजको बगैँचामा जमुनाको फेद मन्त्र ध्यानमा बस्दाखेरि मैले जुन ज्ञान प्राप्त गरेँ बोधि ज्ञान त त्यही पो रहेछ भनेर रियलाइज गरेको छ। त्यस कारणले अब यहाँबाट जमुनाको पनि रुख लेख्नु पऱ्यो, यहाँ त पिपलको रुख छ, यहाँ त सिमलको रुख छ, एउटा जमुनाको रुख छ, अब यो त्रिवेणी आफै पवित्र छ, नदी एउटा मात्रै सुलुप्त बग्यो भने त्यो पनि पवित्र हो, तर दुईवटा नदी भयो भने त्यो दबान हुन्छ, तिनवटा नदी भयो भने अब त्यसमा चाहिँ त्रिवेणी हुन्छ, त्यो पवित्र। यो भयो त्यो ठाउँको महत्त्वको कुरा। र हाम्रा देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश्वर बुद्ध धर्म सङ्घ बुद्ध बोधिसत्व अष्टमातृका नवदुर्गा 10 महाविद्या, त्यस्तै जैन मुनिहरू थुप्रै छन्। तर आधुनिक नेपालको निर्माण महासिद्ध योगी गुरु गोरखनाथको सदिच्छा अनुसार, गुरु गोरखनाथको वरदान र शुभ आशीर्वाद अनुसार नै अहिलेको वर्तमान नेपालको निर्माण भएको। हामीले पछाडि फर्केर इतिहास पढ्नुपर्छ, इतिहासले के भन्छ त भन्दाखेरि पुवार भडार रावत सुयाल दुरा घिमिरे यी 6 थरले लमजुङमा कालु साहा र यशो ब्रह्मशाहले राजा बनाए। त्यसपछि खसान्त भाइ भनेको खसमाङ, शेषान्त भाइ भनेको गुरुङहरूले यशो ब्रह्मशाहलाई राजा माने। यशो ब्रह्मशाहका रानी बसन्तावती, नरहरि शाह,
नरहरि शाह नरपति शाह द्रव्य शाह तीन भाइ छोरा कान्छा द्रव्य शाह ज्ञानको मोटो त बुद्धि केही नभएको अनि आमा बसन्तावतीले के भन्छन् भने कान्छा तिमी बलिया त बलिया छौ बुद्धि शुद्धि केही छैन दरबारमा बसेर के गर्छौ राजकाज चलाउन सक्ने बुद्धि छैन तिमी गोठमा जा दूध दही खाएर बस भने आमाको आज्ञा अनुसार द्रव्य शाह गोठा घर बसे अहिले हामी चाहिँ असार 15 मा दही चुरा खाने साउन 15 मा खिर खाने भन्छ त्यो खिर खाने परम्परा कहाँबाट आयो भने साउन महिनामा पूर्णिमा साउन शुक्ल पूर्णिमाको दिनमा एउटा भेषधारी बालक कानमा कुण्डल लगाएको कनफट्टा जोगी अलग जगाउन चाहिँ आयो द्रव्य शाह गोठा बसेको ठाउँमा भिक्षा दिँदाखेरि म खिर भोजन गर्छु भन्नुभयो खिर पकाएर भोजन गरे घाँटी सम्म आउने गरेर अगमजेल खिर खाए खिर खाएपछि अनि त्यो बालक अनि गोरखनाथको रूपमा प्रकट भएर म गोरखनाथ हुँ त देखेर म खुसी भएँ तिमीलाई गोरखाको राज्यको भोग हुनेछ अनि तिम्रो सन्तानलाई नेपालको राज्य भोग हुनेछ भने वरदान दिनुभयो बोलियो थियो शरीरको तर गुरु गोरखनाथको शुभ आशीर्वाद र वरदान पाएको हुनाले बुद्धि स्फुरण भयो ज्ञानको स्फुरण भयो अनि द्रव्य शाहले गोरखनाथलाई सोध्छ मलाई गोर्खाको मात्रै भोग किन नेपालको पनि भोग मेरै पालामा होस् भनेर भन्दाखेरि गोरखनाथलाई तैँले धर्म कर्म केही पनि गरेका छैनस् तिम्रो चारौँ पुस्ताका राजा बडा ज्ञानी हुनेछ धर्म कर्म धेरै गर्नेछ तिनको सातौँ पुस्तामा नेपालको भोग हुनेछ भनेर गोरखनाथले भनेपछि होइन मैले धर्म कर्म केही पनि गरेको छैन मलाई किन गोर्खाको राज्य भोग मेरा सन्तानले किन नेपालको राज्य भोग द्रव्य शाहले सोद्धाखेरि गोरखनाथले के भन्छ भन्दाखेरि कुनै बेला म नेपाल गएको थिएँ नेपाल भने अहिले काठमाडौँ उपत्यका त्यहाँका दुनियाँले मलाई अनादर गरे मलाई कोप भयो भनेको रिस उठ्यो त्यसकारण तिमीलाई गोर्खाको राजा बनाएर तिम्रा सन्तानले नेपालको राजा बनाउन सक्यो भने मेरो कोप शान्त हुन्छ तिमीलाई वरदान दिन आएको भनेर भने त्यसपछि द्रव्य शाहका चारौँ पुस्तामा राम शाह भए धर्म कर्म चाहिँ नि गर्ने राम शाहकै पालामा चाहिँ नि सिद्धलखन थापा लाया थापा हुन्थे नि अहिले मगन के अरे मनोकामनाका पुजारीहरूको पुर्खा सिद्धलखन थापा भए अनि राम शाहको सातौँ पुस्तामा चाहिँ पृथ्वीनारायण शाहको भयो पृथ्वीनारायण शाहले जब चन्द्रगिरीको डाँडाबाट काठमाडौँ भक्तपुर पाटन हेर्दाखेरि अनि उनका साथमा भानु आर्याल कुलानन्द ढकाल दुईवटा राजज्योतिषीहरू थिए महाराजको मनोकांक्षा सिद्ध हुन्छ भनेर दुईवटा राजज्योतिषी ब्राह्मणहरूले भने साँच्चै मेरो मनोकामना सिद्ध होला त पृथ्वीनारायण शाहले ती ब्राह्मणहरूसँग सोद्धाखेरि भानु आर्याल र कुलानन्द ढकालले के भन्छ भने हजुरले भनेको पृथ्वीनारायण शाहले गो ब्राह्मण अतिथि अभ्यागत फकिर देवी देवताको बडो मानमान्यता राख्नुभएको छ हामीमा पनि सरस्वतीको वरदान छ हजुरलाई नेपालको भोग हुन्छ भनेर भानु आर्याल र कुलानन्द ढकालले भने यसबाट के बुझियो त भने गोर्खालीहरूले खुँडा हानेर खुकुरी नचाएर मात्रै यो नेपाल अर्जेको होइन रहेछ देवी देवताहरूको वरदान शुभ आशीर्वाद ब्राह्मणहरूको शुभ आशीर्वाद र राजाले पुस्ता पुस्तामा अर्जन गरेको पुण्यको फलले यो नेपाल राष्ट्रको निर्माण भएको रहेछ भने बुझ्नुपर्छ आफ्नो राज्यमा दुनियाँले गरेको पुण्यको दशांश राजाले भोग्न पाउँछ दुनियाँले गरेको पापको फल पनि दशांश राजाले भोग्नुपर्छ त्यही कारणले आफ्नो मुलुकमा पाप हुन नदिने धर्म मात्रै हुन दिने त्यो राजाको धर्म त्यो राजाको धर्म त्यसपछि गोरखनाथको आशीर्वादबाट गोरखनाथको आशीर्वाद थाप्न सकेन त्यो मूर्ख हुन्छ राम शाहका छोरा डम्बर शाह भए राति सुतिरहेको बेलामा झ्यालतिर सिरानी रहेछ झ्यालमा आएर डम्बर भनेर आवाज गर्यो गोरखनाथले जताबाट आवाज आयो त्यही झ्यालबाट हम्फाल्न पर्ने ऊ त लिस्नु खोज्न गयो अहिले त हामी लिस्नु भन्दै बुझ्दैन झ्वारानतिर जाँदाखेरि मुहुर त टरिसक्यो भनेर अरे अभागी भनिदियो प्रभु भनेर झ्यालैबाट हम्फाल्न पर्ने
barang kota jadi kiri guru datar area bahagi barang. Tehali manusia bahaya, manusia cinno percaya, manusia bahaya dewata cinno percaya. Nepal upatika kam manusia hari gorengan hari anahadar gareko hanyale, apa? Tiap malah raja hari ku bok sakio, perbincangan saya aku bok bok. Ani, Indra jatara ku dina. अहिले काठमाडौँमा गद्दी बैठक भन्ने छ गद्दी बैठक पुरानो हैन चन्द्रशमशेर महाराजको पालामा बनाएको हो त्यो भन्दा अगाडि एउटा डबली छ डबलीमा सिंहासन ल्याएर राख्ने चलन रहेछ राणा काल सम्बन्धमा त्यो चलन थियो रे इन्द्रजात्रा हेर्न आएको धादिङतिरको एउटा काठे कसरी कसरी सिंहासनमा आरे थ्याच्छ बस्यो अचम्म भएन त्यतै सिपाहीहरुको आँखा छलेर हंगामा भयो त्यहाँ Sagari gari da zambani hunza le kati alno parsa mari alno parsa jinne alno parsa murere damal gari no parsa bani te raza bani go raza bani raza le kie bani bibe grahi di bani te tru tsaini zanata go akha salere shibai go akha salere shinga salma basa esko zanma kundeli herna pari raza bada raza agia baba basi zanma kundeli birahe raja yuti shiali yata shinga salma basna pari raza अगर काटना पनि हुँदैन मार्न पनि हुँदैन राजाको एक दिनको खानकी तलब कति छ तलब दिएर उलाई चाहिँ बिदा गरेर पठाए त्यसपछि त्यो सिंहासन त्यो डबलीमा राख्ने चलन हरा राणा कालमा इन्द्र जात्रामा डबलीमा चाहिँ सिंहासन राखेका थिए पृथ्वी नारायण शाहले जित्दै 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 गरे सिंहासनमा थ्याच्छ बसे राज्य आरोहण भयो सिंहासनमा बसे राज्य ज्योतिषी गुलामनन्द ढकाल साथैमा थिए ल ज्योतिषी कति पुस्ताको भोग हो सद्दाखेरि ज्योतिषले गणित गरेर 12 पुस्ताको भोग महाराज भने 12 पुस्ता भन्दा अगाडि बटनले के गर्नु पर्छ गोरखनाथ र गोरखकालीको सेवा गर्नु पर्छ भनेछ अहिले 12 पुस्ता त टुट्यो नि त टुट्यो टुट्यो नि त्यसले अब 12 पुस्ता भन्दा अगाडिको अभियान भूसको आगो जस्तो भित्र भित्रै सल्किया छ कुनै बेला त्यो आगो बाहिर पनि निस्केला तर गोरखनाथको सेवा त भएको छैन गोरखकालीको सेवा पनि भएको छैन उपेक्षित छ अहिले हामी बलि पूजा गर्न हुँदैन हिंसा हो भनेर भन्छौ हिंसा हो भनेर भन्छौ तर गोरखनाथमा गोरखकालीको पूजा टुट्यो दरबन्दी अनुसारको बोका जाँदैन रागो जाँदैन त्यहाँ दरबन्दी अनुसारको सुसारीहरू छैनन् पुजारी छैनन् त्यहाँ कुनै किसिमको भेद छैन पर्दा छैन जो बात त्यो भित्र जान पाउने किन अहिले गणतन्त्र गणतन्त्र भयो भन्दा अब सनातन कुल धर्म लथा लिङ्ग छता सुल्ल गर्न पाइन्छ पाइदैन त्यसकारणले अब गोरखनाथको सेवा गर्न पर्यो गोरखकालीको सेवा गरेपछि 12 पुस्ताको चाहिँ अहिले चुडिएको चाहिँ डोरो फेरि गासिन्छ र यो देश जोगीले धानेको देश हो जोगी भनेको ठुलो जोगी पशुपतिनाथ अघिल्लो छवि कालमा पशुपति भट्टारका पादानुगृहित हो भट्टार भनेको गद्दिन सिंह राजा त पशुपति हो पशुपतिको अनुग्रहबाट मैले शासन गरेको भनेर लिच्छवि कालका शासकहरूले त्यस्तो प्रसिद्धि धारण गर्थे त्यसै मल्ल कालमा आएका मल्ल राजा जुजु महाराजले श्री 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 पशुपति शरण कमल धुले धुसरित शिरोरुह भगवान पशुपतिनाथको पाउको धुलले शिर सुहाएका यथा मल्ल राजा प्रसिद्धि धारण गर्थे सहकालमा त्यस्तो प्रसिद्धि आएन तर राजाको सम्बोधनको पछाडि श्री पशुपतिनाथले हाम्रो कल्याण गरौँ मान्यता राखेको छ त्यसपछि मैले अघि नै भने हाम्रो देवी देवता थुप्रै छन् तर आधुनिक नेपाल राष्ट्रको निर्माण गोरखनाथको सदिच्छा अनुसार गोरखनाथको शुभ आशीर्वादबाट भयो मसिनेनाथको जन्म जन्मभूमि आसाम कामरूप कामक देश त्यो स्त्री राज्य हो कर्मभूमि नेपाल महासिद्ध गोरखनाथको जन्म गोर्खामा भएको अहिले हाम्रो बुद्धि भ्रम छ कुनै युरोप अमेरिकाको लेखकले लेखिदियो भने हामी हो भन्छौँ कुनै भारतीय पण्डित र कुनै जोगीले लेखिदियो भने हो भन्छौँ र तैँले भनेर हुन्छ कहाँ भयो गोरखनाथको जन्म गोर्खामा भएको छ र गोरखामा गोरखनाथको जन्म भएको भन्ने प्रमाण के छ भन्दाखेरि नाथ सम्प्रदायमा भैरवको पूजाको सर्वोपरि स्थान हुन्छ गोरखाको गोरखनाथ गुफामा
लिच्छवी राजा शिवदेव द्वितीयको एउटा लिच्छवीकालीन अभिलेख पाइएको छ त्यसमा वज्र भैरव भट्टारक पञ्चरङ्ग चित्रकर्मण भन्ने उल्लेख छ गोरखाको उपल्लो कोटमा वज्र भैरवको थान छ त्यहाँ गोरखनाथका पुजारी कर्णफट्टा योगीले पूजा गर्छ र वज्र भैरव भट्टारक भनेर लेखिएको अभिलेख चाहिँ नेपालमा केही पनि छैन भारतमा केही पनि छैन गोरखामा पनि कहाँ भयो भने अहिलेको गोरखा दरबारदेखि पारिपट्टि सिरानचोक भन्ने गाउँ छ सिरानचोकको माथि डाँडामा सिरानचोक मण्डली भन्ने छ सिरानचोक मण्डलीमा गोरखनाथ प्रादुर्भाव भयो त्यहाँबाट गोरखाको गोरखनाथ गुफामा आएर सिद्धि प्राप्त गर्यो भन्ने छ अनि अब माघे सङ्क्रान्ति आउन थाल्यो गोरखपुर भारतको गोरखपुरको गोरखनाथलाई खिचडी चढाउँछ पकाएको होइन काँचो दाल चामल सबभन्दा पहिले नेपालको गोर्खा दरबारबाट गएको खिचडी चढाउँछ अहिले गणतन्त्र आए तापनि नेपालको गोर्खा दरबारबाट प्रतिनिधिहरू जान्छन् गोर्खा दरबारबाट गएको खिचडी चढाएपछि बल्ल त्यहाँको पीठाधीश्वर अहिलेको चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथले चढाउनुहुन्छ अनि दुनियाँदारले चढाउँछ अग्राधिकार नेपालको छ माघे सङ्क्रान्तिको दिनमा त्यहाँ किन खिचडी चढायो त्यसको कथा के हो तपाईँले गुगलमा सर्च गर्नुहोस् त मेरो कुरा नपत्याउनुहोस् गुगलमा सर्च गर्नुहोस् वैष्णव देवी अर बाबा गोरखनाथ भन्ने फाइल पाउनुहुन्छ अहिले भर्खरै गुगलमा सर्च गर्नुहोस् वैष्णव देवी अर बाबा गोरखनाथ वैष्णव देवी भारतमा भगवान् विष्णुको शक्ति वैष्णव देवी ए घोडामा चढेर तामदानीमा चढेर हामी जान्छौँ वैष्णव देवी र गोरखनाथको बिचमा तकरार पऱ्यो वैष्णव देवीले के भनिन् भन्दाखेरि म त भगवान् विष्णुको शक्ति यी विश्वलाई पालन गर्ने भगवान् विष्णुको शक्ति म जगतको पालन गर्ने त म पो त भने गोरखनाथले के भने माघे सङ्क्रान्तिको दिनमा तिमी गोरखपुर आऊ भने गोरखपुरमा त एक दिन बास बसेको एक दिन बास बसेको गोरखपुरमा माघे सङ्क्रान्तिको दिनमा सानो चाहिँ भुडुगोमा माटोको भुडुगोमा खिचडी पकाएर संसारलाई खुवाइदियो संसारलाई खुवाइदियो त्यो गोरखनाथले खिचडी पकाएको दाल चामल कहाँबाट लग्यो त गोर्खाबाट लग्यो अहिले वैष्णव देवी त्यस्तो मारामार छ अहिले वैष्णव देवीमा सानो बत्ती बालेर राख्छ वैष्णव देवीले मेरो भैया गोरखनाथ कहिले आउँछ भनेर तपाईँहरू कुनै बेला वैष्णव देवी जानुभयो भने सुटुक्क यहाँ गोरखनाथको नाउँबाट बालेको दियो कहाँ छ सोध्नुहोस् वैष्णव देवी अब बाबा गोरखनाथ सर्च गरेर गुगलमा अहिले भर्खरै पाइन्छ त्यस कारणले यति प्रमाणले गर्दाखेरि गोरखनाथको जन्म नेपालको गोर्खामा भएको र गोरखनाथले चाहिँ कालीलाई जगाएको वज्रकाली राजपाट छोडेर मान्छे जोगी भएको छ दाङका रत्न परीक्षक भन्ने राजा थिए उनी रतननाथ भए काश्मीरबाट चन्दननाथ आए जुम्लामा बलिराजलाई राजा बनाए पृथ्वीनारायण शाहको पालामा सिद्ध भगवन्त नाथ श्री छ बडा गुरुज्यू भनेको छ त्यसपछि योगिन्द्रनाथ अहिले नेपाल अनाथ भएको छ किनभने गोरखनाथ उपेक्षित छ गोरखकाली उपेक्षित छ पूजा राम्रो चल्दैन वज्र भैरव उपेक्षित छ तर अब यहाँ अनन्त अनन्त भनेको त्यसको अन्तै नभएको खनाल उहाँले गोर्खा जगाउनको लागि चाहिँ ठाउँ ठाउँमा शक्तिपीठहरू साधना गर्नुभएको छ त्यो त फेरो मात्रै भयो मुख्य चुरो त्यसमा गोरखनाथको साधना हुनु पऱ्यो गोरखकालीको साधना हुनु पऱ्यो वज्र भैरवलाई जगाउनु पऱ्यो अनि यो राष्ट्र थाहा हुन्छ नत्र पनि यो राष्ट्र त इसाईले खाइहाल्छ कति बिगबिगी भइरहेको छ इसाईले खाइहाल्छ क्रिस्चियनले खाइहाल्छ क्रिस्चियन धर्म भनेको के हो भने ए नानी ल केरा खाऊ खान्छ आज मेरो घरमा कुखुरा काटेको छ बोका काटेको छ मासु खाएर जाऊ है भने खान्छ यो सत्यनारायणको पूजा गरेको भने त्यो केरा खाँदैन यो त भएर पूजा गरेको कुखुरा हो देवी पूजा गरेको बोका हो त्यो मासु खाँदैन छोराछोरी क्रिस्चियन भयो बाबाआमा मऱ्यो ऊ पाखामा भरेर रुन्छ बाबाआमाको लास छुँदैन कस्तो छुवाछुत कस्तो छुवाछुत माया त छ नि त रुन्छ पाखामा बसेर तर तिनका धर्मले गर्दाखेरि पनि बाबाआमाको लास छुँदैन त्यो धर्म हो कि अधर्म हो
तेर बाहुन हरुको क्षेत्री हरुको हिंदू हरुको तेरे दिन को अंत्य पद्धति पांच दिन में गर्नु पर्थ्यो शास्त्र सम्मत छ भनेर ठूल ठूला ब्राह्मण विद्वान हरुले विदुषी हरुले सम्मत लेखेको छ सम्मत त्यो ठीक छ भनेर त्यस्तो अवस्था आयो त्यसकारणले त्यो विकराल अवस्था त्यो विकराल अवस्थालाई हटाउनको लागि गोरखनाथले जगाउनु पर्छ गोरखनाथ पछि भएका चाहिँ नि रतननाथ एउटा जोगी पीर महन्त रतननाथ हाजी रतननाथ भन्छ जस्तो अब हामी कतै तीर्थमा जाने तीर्थयात्री भन्छौँ मुसलमानको मक्कामा हज हज गर्न जाने हाम्रो तीर्थ जाने मुसलमानको हज गर्न जाने हज गर्न गएका मुसलमानले हाजी साहेब भन्छ त्यहाँ त मुसलमान भाइहरू जान पाइँदैन रतननाथ सिधा गए त्यहाँ गेरु वस्त्र धारण गरेर कुण्डल लगाएर कसरी गए त बास दिँदैन एउटा जोगीलाई मुसलमानले कहाँ बस्ने बास मरुभूमि मरुभूमि छ रुख कहीँ पनि छैन पात खङ्ग सुकेको एउटा रुख मुन्तिर बास बस्यो आफ्नै सिद्धिले गर्दाखेरि पात पलाउने बनाइदियो हरियाली हरि परेको भरे भरे भने यो खाने यो नखाने भन्ने हुँदैन समुद्रको किनारै किनारै गएको छ कति दिनको भएको थियो एउटा बडै मानको माछा समुद्रले बगाएर ल्याएर बगरमै मिल्किएको रहेछ कसरी खाने काँचै खाना भएन आगो दिँदैन मुसलमानले सौर्य शक्ति आकर्षण गरेर माछालाई फ्राई गरेर खाइदियो ओहो यता चाहिँ भगवानै रहेछ नि पीर महन्त पीर भनेको गुरु दशनामी जोगीका महन्तलाई पीर भन्दैन नाथ कनफट्टाको चाहिँ महन्तलाई पीर महन्त भन्छ पीर भनेर चाहिँ उपाधि दिए लजाऊ छोडिदिए मकेश्वरको दर्शन गरेर आएको मकेश्वर त शिवलिङ्ग मुसलमानले लुकाएर राखेको छ त्यो कहाँ गएर दर्शन गऱ्यो रतननाथ गएर दर्शन गऱ्यो हाजी रतननाथ पीर महन्त भने नाथ सम्प्रदाय भनेको त्यस्तो हो तर अहिले नेपाल अनाथ भएको छ तर यस्तै यस्तै क्रियाकलापहरूबाट यो अनाथलाई नाथ बनाउनु पर्छ अनि धर्मको संरक्षण गर्नुपर्छ धर्म भएन भने राष्ट्र अडिँदैन राष्ट्र भएन भनेदेखि हाम्रो पहिचान मेटिन्छ त धर्मलाई जोगाउने व्यक्तिको त धर्मलाई जोगाउने व्यक्ति राजा धर्म नभइकन राष्ट्र अडिँदैन राष्ट्र भएन भने हाम्रो पहिचान हराउँछ राजा भएन भने धर्म थाम्न सक्दैन यहाँ त सबै हिन्दू हिन्दू हुनुहुन्छ गुरु मगर राई लिम्बू तामाङ शेर्पामा भोटेमा त्यस्तो चलन छैन बाहुन क्षेत्रीमा के चलन छ आमाले अथवा श्रीमतीले भात पसेर खाने थिए त्यतिकै पाप खाने हो कि भूपतय स्वा भुवन पतय स्वा भन्ने हो भूपतय स्वा भुवन पतय स्वा राजाको नाममा बल दिएर खाने तपाईँहरूको श्राद्ध गर्नुहुन्छ बाबुको श्राद्ध गर्नु होला आमाको श्राद्ध गर्नु होला छोराछोरीको श्राद्ध गर्नु होला आफ्ना पितृलाई मात्रै चाहिँ पिण्ड तर्पण दिएर भयो कि काश्यप वत्रस श्रीपाल वीरेन्द्र वीर विक्रम शाहदेव भनेर वीरेन्द्रको नाममा पिण्ड तर्पण दिने हो वीरेन्द्रको नाममा पिण्ड तर्पण दिएन भने तपाईँको पितृ तृप्त हुँदैन भने अब रामवरणको नाममा पिण्ड दिने हो कि विद्यादेवी भण्डारीको नाममा पिण्ड दिने हो कि रामचन्द्र पौडेलको नाममा पिण्ड दिने हो कि पछि आएका राष्ट्रपति घरको नाममा पिण्ड दिने हो तपाईँहरूले भने अहिलेको श्रीपाँच ज्ञानेन्द्र राज्याभिषेक भएको छैन राज्यहरू अन्त भयो नि त श्रीपाँच ज्ञानेन्द्रको सेकापछि अब चाहिँ काश्यप गोत्र चाहिँ श्रीपाँच महाराजले ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेर तपाईँले पिण्ड दिनुपर्छ तर्पण दिनुपर्छ राजाले पिण्ड तर्पण दिएन भने तपाईँको पितृ तृप्त हुँदैन तपाईँको कर्म चाहिँ पुरा हुँदैन त्यस कारणले धर्म नभइकन राष्ट्र जोगिँदैन राष्ट्र भएन भने राष्ट्रियता हुँदैन राष्ट्रियता भने आफ्नो पहिचान हो राष्ट्रलाई चाहिँ नि जगाउनलाई धर्म चाहियो राजा नभइकन धर्म अडिँदैन त्यस कारणले राष्ट्र धर्म राजाको त्रिगुणात्मक सम्बन्ध छ त्यो काम चाहिँ नि अब गोरखनाथले चाहिँ जगाएपछि वज्र भैरवलाई जगाएपछि गोरखकालीलाई जगाएपछि हाम्रो धर्म रहन्छ राष्ट्र रहन्छ अब यहाँहरू सबै जान्ने जान्ने हुनुहुन्छ मैले के भनौँ र यति कुरा चाहिँ मैले भने अब यो सबै मेरो आफ्नो मनगढन्ताले भनेको होइन शास्त्रको कुरा भनेको हुँ मैले हाम्रो थितिरीतिको कुरा भनेको हुँ मैले त्यस कारणले हामीहरूको अब समन्वय र सद्भाव कायम होस् धर्मको स्थापना होस् राष्ट्र जोगियोस्
यति कामना गर्दै बिदा हुन चाहन्छु लोकाः समस्ताः सुखिनो भवन्तु हिमाल अनलाइन टिभी